नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ स्टक नेपाल च्यानलमा। आज म तपाईँहरूलाई मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले लिएर आउन लागेको आइपिओको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। साधारण सेयरमा लगानी गर्न मन पराउनेहरूको लागि अर्को लघु वित्त कम्पनी सेयर जारी गर्न लागेको छ। विगत केही समयपछि नेपालको पुँजी बजारमा लगानी गर्ने लगानीकर्ता बढिरहेको पाइन्छ। भर्खर बजार प्रवेश गरेकाहरूलाई साधारण सेयरबाट राम्रै आम्दानीको कारण बजारप्रति विशेष चासो रहेको छ। यसै पनि बजारमा साधारण सेयर भनेपछि हान्ता भएर आवेदन दिनेको सङ्ख्याले गर्दा अहिलेको समयमा विभिन्न बैङ्क तथा वित्तीय संस्थामा भिड बढेको देखिन्छ। अहिले 10 वटा भन्दा बढी कम्पनीहरूको सेयर जारी गर्न पाइपलाइनमा रहेको छन्। यस्तै 1 दर्जन बढी कम्पनीले सेयर जारीको लागि अनुमति माग्न धितोपत्र बोर्डमा आवेदन दिन तयारीमा रहेका छन्। जीवन विकास लघुवित्त, मनाकाउन स्मार्ट लघुवित्त र सयपत्री हाइड्रो पावरले साधारण सेयर जारीको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। त्यस्तै मनाकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको बारेमा कुरा गरौँ। यसले चाहिँ सर्वसाधारणको लागि 3,89,000 बराबरको सहयोगको अङ्कित दरमा 3,89,00,000 रकम बराबरको सेयर जारी गर्दछ। र यसको इस्यु म्यानेजर चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। र यसले सेबनमा आवेदन चाहिँ 2077 साल 11 महिना 14 गते दिएको हो। हस्त, आजले तिनै मेरो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।